नमस्कार। कक्षा 4 मा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइबहिनीहरू, शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा सञ्चालित यस कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुको स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषयको इकाइ 2 अन्तर्गत वातावरणीय सरसफाइको परिचय र वातावरण सरसफाइको महत्त्व लिएर उपस्थित भएका छौं। आउनुहोस्, आवश्यक शैक्षिक सामग्री लिएर कक्षामा उपस्थित हुनुहोस्। विद्यार्थी भाइबहिनीहरू, हामीले योभन्दा अघिल्ला कक्षाहरूमा व्यक्तिगत स्वच्छता अन्तर्गत शरीरका विभिन्न अङ्गहरूको हेरचाह, सरसफाइ र महिनावारी हुँदा अपनाउनु पर्ने स्वास्थ्य सरसफाइको बारेमा चर्चा गर्यौं। आज हामी हाम्रो व्यक्तिगत स्वच्छता जस्तै वातावरण पनि स्वच्छ र सफा हुनुपर्छ नि, होइन? हो, त्यस अन्तर्गत हामी वातावरण सरसफाइ भनेको के हो, अनि वातावरण कसरी सरसफाइ गर्ने र वातावरण सरसफाइको के महत्त्व छ भन्ने बारे विस्तृत चर्चा गर्छौं। तयार हुनुहुन्छ नि, होइन त? अब हामी वातावरण सरसफाइ भनेको के हो भनेर जान्नुभन्दा पहिला एउटा चित्र हेरौँ है त। ल, यता हेर्नुहोस् त, तलको चित्र अवलोकन गरौँ र छलफल गरौँ। यो चित्रमा के देख्नुहुन्छ तपाईँ? यहाँ हेर्नुहोस् न, घर, आँगन, पिँढी अनि त्यसपछि गएर आफ्नो वरिपरि सरसफाइ गरिरहेको र त्यस सरसफाइ गर्दा उत्पन्न भएका फोहोरहरूलाई एकै ठाउँमा जम्मा गरिरहेको देखिन्छ नि। अनि तपाईले पनि आफ्नो घर वरपर यसै गरी सफा गर्ने गर्नुभएको छ होला नि। अनि विद्यालयको कक्षा कोठा, विद्यालयको खेल्ने चौर अनि तपाईको विद्यालय वरपर पनि सफा गर्नुभएको होला। अब यो चित्र अध्ययन गरिसकेपछि, अवलोकन गरिसकेपछि तपाईले वातावरण सरसफाइ भने के हो भन्ने कुरोमा त अलिकति केही थाहा पाइसक्नु भयो। ल, त्यसो भए अब हामी केही प्रश्नहरूको बारेमा छलफल गर्छौं है त। ल, तलका प्रश्नहरू छलफल गरौँ। वातावरण भनेको के हो? ल भन्नुहोस् त, तपाईको वरिपरि के छ? सजीव वस्तुहरू होलान्, निर्जीव वस्तुहरू होलान्, हावा, पानी, माटो, वनजङ्गल, अनि घर वरिपरि तपाईको करेसाबारी होला, धारा होला, शौचालय होला, मठ मन्दिर होला, होइन? ती सबैलाई हामी समग्रमा वातावरण भन्छौं नि, होइन र? अब हामीले हाम्रो वरपरको वातावरण किन सफा राख्नुपर्छ? सफा भएन भने के हुन्छ? किन सफा राख्नु पर्यो होला भन्नुहोस् त? पक्कै पनि वातावरण सफा भयो भने हामी पनि सफा हुन्छौं नि, होइन? अनि फोहोर वातावरणबाट त विभिन्न रोगहरू पनि लाग्छ होला नि, होइन र? ल, अब तपाईँ यी प्रश्नमा विचार गर्दै गर्नुहोस् र अब अर्को हेर्नुहोस् त, के तपाईको वरपरको वातावरण सफा छ त? हामीले वातावरणीय सरसफाइको कुरा गरिरहँदा तपाईको आफ्नो वरपरको वातावरण चाहिँ सफा छ कि छैन त? तपाईको करेसाबारी, तपाईले प्रयोग गर्ने शौचालय, अनि तपाईको घर, आँगन अनि धारा आदि सफा छन् त? विचार गर्नुहोस् है त। सफा नभए तपाईले के गर्न पर्यो? स्याबास, सफा गर्नुपर्छ है। स्वच्छ वातावरण कुन किसिमको हुनु पर्ला? स्वच्छ सफा वातावरण। सफा वातावरण त पक्कै पनि हराभरा हुनु पर्ला, अनि रमणीय, हेर्दा आनन्द आउने खाले हुनु पर्ला, यस्तै होइन? फोहोर मैलालाई सही तरिकाले विसर्जन गरिएन भने के कस्ता समस्या उत्पन्न होलान्? हामीले फोहोर मैला
बढारिसकेपछि त्यसलाई सही तरिकाले विसर्जन भनेको त्यसलाई कुवाउने हो कि नकुइने केही फोहोरहरूलाई जलाउने हो कि अनि फेरि प्रयोग गर्न मिल्ने फोहोरहरू हुन्छन् कि त्यसरी हामीले फोहोर मैलालाई विभिन्न प्रकारमा बाँडेर विभाजन गरेर त्यसको सही व्यवस्थापन विसर्जन भनेको त्यसलाई सही किसिमले थन्काउने काम गर्नुपर्छ। त्यस्तो गरिएन भने के होला? हामीले वातावरण सफा गरेको कुनै अर्थ हुन्छ र त्यस फोहोर मैलाको उचित व्यवस्थापन र विसर्जन गरिएन भने पक्कै पनि हुँदैन। अब चित्र पनि हेऱ्यौँ अनि केही प्रश्नमाथि पनि छलफल गऱ्यौँ। अब एउटा अर्को सानो यो हेरौँ त, ध्यान दिएर हेर्नुहोस् है, यसमा के भएको रहेछ, के देख्नुहुन्छ? केही बालबालिकाहरू केही मानिसहरू मिलेर आफ्नो वरिपरि सफा गरिरहेको देखिन्छ। रुखबाट खसेका पातहरू धुलोहरूलाई बढारिरहेको अनि एकै ठाउँमा जम्मा गरिरहेको र त्यो जम्मा भएको फोहोरलाई कतै विसर्जन गर्न लान खोजिएको, सरसफाइको विभिन्न औजारहरू तपाईले देख्न सक्नुहुन्छ। अनि हेर्नु न, यो घर वरपरको वातावरण कति सफा छ नि। र राम्ररी अवलोकन गर्नुहोस् है। अनि हामीले पनि यसै गरेर हाम्रो वरपरको वातावरण सफा गर्ने गरेका छौँ नि, होइन त? तपाईले पनि यो अवलोकन गरिसकेपछि यसै गरेर आफ्नो घर वरपर, विद्यालयको आँगन, तपाईको कक्षा कोठा, खेल्ने चौर आदि यस्तै गरेर सफा गर्नुपर्छ। सक्नुहुन्छ नि, होइन? अवश्य पनि सक्नुहुन्छ। ल, अब हामीले यी सबै कुराहरू अवलोकन गरिसकेपछि वातावरण सरसफाइ भनेको के हो भन्ने बारेमा त पक्कै पनि केही बुझ्यौँ। अब वातावरणीय सरसफाइ भनेको के हो त? ल, यता हेर्नुहोस् त, हामीले हाम्रो घर, आँगन, गोठ र करेसाबारी सफा राख्नुपर्छ। गाई गोठ त तपाईलाई थाहा नै होला। हामीले पशुपालन गर्छौँ अनि हाम्रो घरमा गाई वस्तुको लागि छुट्टै गोठ हुन्छ है। अनि यो चित्रमा हेर्नुहोस् न, यो घर, आँगन अनि धारा, नजिकैको यो तरकारी लागेको जस्तो करेसाबारी देखाइएको छ। अनि सफा वातावरणमा बालबालिकाहरू खेलिरहेको पनि देखिन्छ। अनि दोस्रो चित्रमा हेर्नुहोस् त, यो गाई गोठमा गाईको गोबर सोरेर गाई गोठ पनि सफा गरिरहेको देखिन्छ नि। अनि तेस्रो चित्र हेर्नुहोस् त, कति राम्रो करेसाबारी। ल, यसै गरी हामीले पनि हाम्रो घर, आँगन, गोठ, करेसाबारी सफा राख्नुपर्छ। हेर्दै जानुहोस् है त। अब हामीले हाम्रो घर वरपर मात्रै सफा गरेर हुन्छ र? पक्कै पनि हुँदैन। हामीले बाटोघाटो, हामी वरिपरि हामी हिँड्ने बाटोघाटो, पानीको मुहान अनि चौतारो, मठ मन्दिरको पनि त सरसफाइ गर्नुपर्छ नि। यता चित्रमा हेर्नुहोस् त, पहिलो चित्रमा के देख्नुहुन्छ? त्यहाँ पानीको स्रोत वरिपरि सफा गरिरहेको देखिन्छ। हामीले पानीको मुहानहरू, पानीको स्रोतहरू, धारा, कुवा, पोखरी, तलाउ आदिको पनि सरसफाइ गर्नुपर्छ।
स्वच्छ वातावरण, सफा वातावरण हुनको लागि पानीका स्रोतहरू पनि सफा र स्वच्छ हुनुपर्छ। अनि दोस्रो चित्रमा हेर्नुहोस् त, मन्दिर वरिपरिको वातावरण सफा गरिरहेको छ र फोहोरलाई विसर्जन गर्नको लागि त्यहाँ डस्टबिनहरू देखाइएको छ अनि सबैजना मिलेर सरसफाइ गरिरहेको देखिन्छ। अनि तपाईलाई चौतारोको बारेमा त थाहा होला, कहिलेकाहीँ गाउँघरमा उकालो ओह्रालोहरू हिँड्दै गर्दा अनि यस्ता चौतारोहरू भेटिन्छन् जहाँ थकै मार्ने अनि भारीहरू बिसाउने काम गरिन्छ। अनि त्यस्तो ठाउँको नि त सफा राख्नुपर्छ नि, होइन र? त्यसैले हेर्नुहोस् न कस्तो सफा चौतारो, बरपिपलको कस्तो सफा चौतारो देखाइएको छ है। यो पनि हाम्रो वरिपरिको वातावरण हो, यसलाई पनि हामीले सफा राख्नुपर्छ। र हाम्रो वरपरको वातावरण, हाम्रो वरपरको वातावरण भन्नाले हाम्रो घर, आँगन, बाटोघाटो, पानीको मुहान, धारा कुवा आदि, चौतारो, मठ मन्दिर आदिको सफा राख्नु, स्वच्छ राख्नु र हराभरा राख्नु वातावरण सरसफाइ हो। बुझ्नुभयो होइन त? त्यहाँ तपाईलाई एउटा शब्द हराभरा के हो भन्ने लाग्न सक्छ। यता हेर्नुहोस् है त, हराभरा शब्दको अर्थ हुन्छ हरियाली अर्थात् हरियो। हामीले वन जङ्गलहरूमा ठाउँमा कस्तो हराभरा भन्छौँ होइन? अनि जमिनमा खेती लगाइसकेपछि त्यो बालीनाली भएको बेला कस्तो हराभरा भन्छौँ। हराभरा शब्दको अर्थ हुन्छ हरियाली। हामीले वातावरण सफा गरेर मात्रै भएन, हरियाली पनि कायम गर्न पर्यो। हराभरा पनि वातावरण सरसफाइको एक अभिन्न पाटो हो। अब वातावरणीय सरसफाइ गर्नु हामी सबैको, अर्थात् हाम्रो वरपरको वातावरण सफा राख्नु हामी सबैको कर्तव्य हो। हामी सबैले त गर्नै पर्छ। हाम्रो वरपरको वातावरण सफा भएमा मात्र हामी स्वस्थ रहन सक्छौँ। हामी चाहिँ एकदम सफा छौँ अनि वरपरको वातावरण चाहिँ एकदम फोहोर छ भने के हामी स्वस्थ भएको मान्न सकिन्छ र? पक्कै पनि सकिन्न। हाम्रो व्यक्तिगत स्वास्थ्य र वातावरणको स्वास्थ्य एकअर्कामा सम्बन्धित हुन्छौँ। वातावरण स्वस्थ भयो भने हामी स्वस्थ हुन्छौँ र हामी स्वस्थ भयौँ भने वातावरणलाई पनि स्वस्थ राख्न सक्छौँ। त्यसकारणले गर्दा हाम्रो वातावरण पनि स्वस्थ हुन पर्यो र हामी पनि स्वस्थ हुन पर्यो। यहाँ पनि हेर्नुहोस् त, वरपरको पहिलो चित्रमा वरपरको वातावरण सफा राख्नको निम्ति त्यहाँ बढारिरहेको देखिन्छ र फोहोरलाई उचित व्यवस्थापनको निम्ति डस्टबिनमा राखेको हेर्नुहोस् त। अनि दोस्रो चित्रमा हेर्नुहोस् न कस्तो स्वस्थ वातावरण, कस्तो हराभरा वातावरण है, लोभलाग्दो वातावरण। अब यस्तो वातावरणमा रहियो भने त हामी पनि पक्कै स्वस्थ हुन्छौँ। त्यसकारणले हामी पनि स्वस्थ हुन पर्यो, वातावरणलाई पनि यस्तै स्वस्थ राख्नु पर्यो। ल के बुझ्नुभयो त विद्यार्थी भाइहरू? समग्रमा हाम्रो वरपरको वातावरण स्वच्छ, सफा र हराभरा राख्नु नै वातावरण सरसफाइ हो। वातावरण सरसफाइ भयो भने मात्र हामी पनि स्वस्थ रहन्छौँ भन्ने कुरा त बुझ्नुभयो है त? अब वातावरण सरसफाइको के महत्त्व छ त? वातावरण सफा भयो भने के हुन्छ त? ल यता हेर्नुहोस् त, स्वच्छ र सफा वातावरणमा बसेर पढ्न, खेल्न र रमाउन सकिन्छ। फोहोर दुर्गन्ध भइरहेको ठाउँमा खेल्न मन लाग्छ? तपाईँ फोहोर ठाउँमा खेल्न रुचाउनुहुन्छ? पक्कै पनि। अनि रुचाउनुहुन्न है, पक्कै पनि रुचाउनुहुन्न। अनि झन् पढ्न मन लाग्ला र? अनि फोहोर वातावरणमा बसेर रमाउन सकिएला र? ल यता चित्र हेर्नुहोस् त, यो
सौरमा कस्तो सफा देखिन्छ नि, अनि त्यो सफा वातावरणमा बसेर पढिरहेको जस्तो देखिन्छ। अनि दोस्रो चित्रमा हेर्नुहोस् त, हराभरा र सफा वातावरणमा बालबालिकाहरू कस्तो खुसी भएर खेलिरहेको छन् नि। अनि तेस्रो चित्रमा हेर्नुहोस् त, त्यस्तै हराभरा वातावरणमा सबै एकदम खुसी हँसिलो रमाइरहेका छन् भनेपछि स्वच्छ वातावरणमा बसेर पढ्न, खेल्न र रमाउन सकिँदो रहेछ। अनि यस्तै अरू के गर्न सकिएला स्वच्छ र सफा वातावरणमा? हेर्नुहोस् त, सफा वातावरणबाट स्वच्छ हावा प्राप्त गर्न सकिन्छ। यो चित्रमा हेर्नुहोस् न, यहाँको हावा कति स्वच्छ सफा होला। यहाँ न हाम्रो यातायातका साधन अर्थात् गाडीहरूले निकाल्ने धुलो धुवाँ छ, न धेरै भिडभाड छ, यहाँ त स्वच्छ, यहाँको हावा अत्यन्तै सफा छ। अनि वातावरण सफा भयो भने सुरक्षित पानी पनि त प्राप्त गर्न सकिन्छ नि। हेर्नुहोस् त कस्तो सफा तलाउ देखाइएको छ। यस्तो सफा स्वच्छ पानी पनि सफा र स्वच्छ वातावरणकै उपज हो। अर्थात् वातावरण स्वच्छ भयो, सफा भयो भने पानीको स्रोत पनि सफा हुन्छ र सफा स्रोतबाट सुरक्षित पानी प्राप्त गर्न सकिन्छ। हामीले हाम्रो वरिपरि प्रयोग गर्ने धारा, कुवा, खोलानाला सफा भए मात्र त्यसबाट प्राप्त हुने पानी पनि स्वच्छ र सफा हुने हो। ल अब यति मात्र होला त वातावरण सरसफाइको महत्त्व? पक्कै होइन। हामीले वातावरण सफा भयो भने सफा वातावरणमा रमाउने, खेल्ने कुराहरू गऱ्यौँ, स्वच्छ हावा र स्वच्छ पानी प्राप्त हुने कुरा गऱ्यौँ। अनि वातावरण सफा भएन भने त फेरि के हुन्छ भनेका थियौँ? रोगहरू लाग्न सक्छ भनेका थियौँ। साँच्चै हो त? ल यता हेर्नुहोस् त, वातावरण सफा भएमा झिँगा, लामखुट्टे र भुसुनाको टोकाइबाट लाग्ने रोगबाट बच्न सकिन्छ। ल हेर्नुहोस् त, हाम्रो वरपरको वातावरण फोहोर भयो भने झिँगाहरू भड्किने, झिँगाहरूले विभिन्न किसिमका रोगहरू सार्छन्। अनि लामखुट्टे र भुसुनाले पनि टोक्न सक्छन् है। लामखुट्टे र भुसुनाहरूले टोकेर विभिन्न रोग लाग्न सक्छ। हेर्नुहोस् न, पहिलो चित्रमा फोहोरबाट आएर झिँगा बसिरहेको देखाइएको छ, अनि दोस्रो चित्रमा लामखुट्टेले टोकिरहेको छ। अनि लामखुट्टेले टोक्दा विभिन्न रोगहरू लाग्छ नि है। फोहोरमा बसेर आएको झिँगाले पनि रोगहरू सार्छ, अनि लामखुट्टे भुसुनाहरूले पनि टोकेर रोगहरू सार्छ। अनि हाम्रो वातावरण स्वच्छ र सफा भयो भने त त्यस्ता झिँगाहरूले सार्ने सरुवा रोग र लामखुट्टे तथा भुसुनाको टोकाइबाट लाग्ने रोगहरूबाट बच्न सकिन्छ। बुझ्नुभयो होइन त? अनि अब वातावरण फोहोर हुँदा पानी प्रदूषण हुन्छ, त्यसपछि गएर हावा प्रदूषण हुन्छ। त्यस्तो प्रदूषित हावा र प्रदूषित पानीहरूबाट नि रोग लाग्छ नि। ल यता हेर्नुहोस् त, सफा वातावरणले फोहोर र दुर्गन्धबाट फैलन सक्ने सरुवा रोगहरूबाट सुरक्षित राख्छ। यो चित्रमा हेर्नुहोस् त, कति धेरै फोहोरहरू थुपारिएको देखाइएको छ। अनि साँच्चै यो फोहोरबाट के हुन सक्छ? यी फोहोरहरू कुहिएर दुर्गन्ध फैलन सक्छ है। तपाईलाई दुर्गन्ध भनेको के हो जिज्ञासा लाग्न सक्छ। यता हेर्नुहोस् त, दुर्गन्ध शब्दको अर्थ हुन्छ नराम्रो गन्ध।
जस्तै हामीले कुनै फोहोर भएको ठाउँमा कुहिएर नमिठो गन्ध आएको, कस्तो नमिठो गन्ध, कस्तो नमिठो बास्ना, कस्तो गनाएको भन्छौँ नि, हो त्यस्तो दुर्गन्धबाट पनि विभिन्न रोगहरू फैलन सक्छ। यता चित्रमा हेर्नुहोस् त, पहिलो चित्रमा के देख्नुहुन्छ? बान्ता गरिरहेको है। हामीले पनि एकदम दुर्गन्ध गनाउने ठाउँमा त्यहाँको हावा लिँदा हामीलाई कस्तो बान्ता आउन खोजेको जस्तो हुन्छ नि। अनि दोस्रो चित्रमा हेर्नुहोस् त, के देख्नुहुन्छ? पेट दुखिरहेको, आउँ पर्दा एकदम पेट काट्ने, अनि झाडा पखाला लाग्दा एकदम पेट दुख्ने, यस्तो हुन्छ नि है, त्यस्तै गरेको छ। अनि तेस्रो चित्रमा हेर्नुहोस् त, रुगा लागेको, अनि टाउको दुखेको। अब फोहोर र दुर्गन्धित वातावरणबाट झाडा पखाला, आउँ, अनि त्यसपछि गएर टाइफाइड यस्ता रोगहरू सर्छन्, जसलाई हामी सर्वरोग भनिन्छ। र वातावरण सफा भयो भने त्यस्ता रोगहरूबाट बच्न सकिन्छ, त्यस्ता रोगहरू लाग्ने सम्भावना कम हुन्छ। कति धेरै महत्त्व रहेछ है वातावरण सरसफाइको। ल के महत्त्व होला मलाई एकचोटि फेरि भन्नुहोस् त। वातावरण सफा भयो भने स्वच्छ र सफा वातावरणमा रमाउन, खेल्न र पढ्न सकिन्छ। अनि सफा र स्वच्छ वातावरणबाट सफा र स्वच्छ पानी अनि स्वच्छ हावा प्राप्त हुन्छ। अनि वातावरण सफा भयो भने झिँगाबाट लाग्ने रोगहरू लाग्दैन, लामखुट्टे तथा भुसुनाको टोकाइबाट लाग्ने रोगहरूबाट बच्न सकिन्छ। अनि सफा वातावरणबाट दुर्गन्धबाट लाग्ने रोगहरू लाग्न सक्दैन। यति त वातावरण सरसफाइको महत्त्व रहेछ, बुझ्नुभयो नि होइन? अब यस्ता धेरै महत्त्व छन् वातावरणको, जुन तपाईँले आफै विचार गरेर नि थाहा पाउन सक्नुहुन्छ नि है। सफा भयो भने के हुन्छ, फोहोर भयो भने के हुन्छ भन्ने कुरो त तपाईँले पनि विचार गर्न सक्नुहुन्छ नि। अब हामीले वातावरण सरसफाइको परिचय र वातावरण सरसफाइको महत्त्वबारे चर्चा गरिसकेपछि अब तपाईँले योसँग सम्बन्धित एउटा परियोजना कार्य, प्रोजेक्ट वर्क पनि गर्नुपर्छ है त। अब त्यहाँ अर्को पनि हेर्नुहोस् त, वातावरण सफा भएमा सभ्य समाज भन्ने छ नि। सभ्य समाजको निर्माण, सभ्य शब्दको अर्थ के होला? ल सभ्य शब्दको अर्थ हुन्छ सुहाउँदो, अनुसरण अर्थात् त्यस्तै गर्न मिल्ने, सुहाउँदो है, विश्वास गर्न सकिने, त्यसलाई सभ्य भनिन्छ। हेर्नु न, असभ्य भने नराम्रो, नसुहाउने, सभ्य भने राम्रो, सुहाउने। यो पहिलो चित्रमा हेर्नुहोस् त, शौचालयको व्यवस्था छ, अनि त्यहाँ गमलाका फुलहरू राखिएको छ, कस्तो सफा छ वरपरको वातावरण। अनि दोस्रो चित्रमा सबैजना जम्मा भएर आफ्नो वरपरको वातावरण सफा गरिरहेको देखिन्छ। हामीले कस्तो सभ्य समाज भन्छौँ नि, कस्तो राम्रो, कस्तो अनुसरण गर्न लायक। अनुसरण भने त्यस्तै, यस्तै बनाउने हामीले पनि है। अब सभ्य समाज निर्माणमा पनि टेवा पुर्याउँछ। वातावरण सफा भयो भने समाज नै सफा, अनि सफा समाजमा विचारहरू पनि सफा आउँछन्, मानिसहरूबिच झैझगडा पनि हुँदैन। त्यस्तो समाजलाई हामी सभ्य समाज भन्छौँ। त्यस्तो सभ्य समाजको निर्माणमा टेवा पुर्याउँछ वातावरण सफा भयो भने। अनि त्यो टेवा भनेको चाहिँ के होला? ल त्यो पनि हेर्नुहोस् है त। टेवा शब्दको अर्थ हुन्छ सहयोग अर्थात् मद्दत। सहयोग वा
मद्दत, टेवा, राम्रो समाज निर्माण गर्न सहयोग पुर्याउँछ, मद्दत पुर्याउँछ। वातावरण राम्रो भयो भने, सफा भयो भने, होइन? अब हामीले, मैले भने नि तपाईँलाई, अब यो वातावरणीय सरसफाइको महत्त्व पढिसकेपछि तपाईँले त्योसँग सम्बन्धित एउटा परियोजना कार्य गर्नुपर्ने हुन्छ। ल यता हेर्नुहोस् त, तपाईँको विद्यालय वरपरको वातावरण सरसफाइको अवस्था अवलोकन गरी यहाँ मिल्दो कोठामा ठिक चिन्ह लगाउनुहोस् भन्नेको छ। के छ तपाईँको विद्यालय वरपरको वातावरण? सफा छ कि फोहोर छ कि? अब तपाईँले पहिला त्यसलाई अवलोकन गर्नुहोस्। अनि विद्यालयको वातावरण सफा छैन भने सबै साथीहरू मिलेर सरसफाइ गर्नुहोस्। तपाईँले वातावरणीय सफाइको पढिसकेपछि घर वरपरको वातावरण र आफ्नो विद्यालय वरपरको वातावरण त सफा राख्नु पर्यो नि, होइन? अनि पो घरको वातावरण सफा भयो भने हामी घरका सबैजना स्वस्थ हुन्छौँ। विद्यालयको वातावरण सफा भयो भने विद्यालयमा पढ्ने सबैजना स्वस्थ र सफा हुन्छौँ। अनि सबैजना स्वस्थ र सफा भइयो भने कसैलाई रोग लाग्दैन, होइन? सबै घर, हाम्रो घर छरछिमेक सभ्य भयो भने, सफा भयो भने समाज सभ्य, है? विद्यालय पनि त्यस्तै सरसफाइ भयो भने विद्यालय सभ्य विद्यालय हुन्छ। ल अब यहाँ हेर्नुहोस् त, तपाईँको विद्यालय वरपरको वातावरण कक्षा कोठा, आँगन, चौर, शौचालय, धारा, बगैँचा। अब यस्तै तपाईँको विद्यालयमा क्यान्टिन होला, होइन? चमेनागिरिया अर्थात् तपाईँले खाजा खाने ठाउँ क्या विद्यालयमा। अनि तपाईँको विद्यालय वरिपरि बाटो होला, अनि विद्यालय वरिपरि बगैँचासँगै कहीँ पोखरी पनि होला सानो, होइन? अब यस्तो सफा छ कि छैन? कुनै कसैको विद्यालयमा को आँगनमा विद्यालयभित्र मन्दिर पनि होला र यो सफा छ कि छैन पहिला अवलोकन गर्नुहोस्। सफा भएमा तपाईँले त्यसलाई सधैँ सफा राख्नुपर्छ। सफा छैन भने त्यसलाई पनि सफा गरेर त्यसपछि सधैँ सफा राख्नु पर्यो। पहिला अवलोकन गर्नुहोस्। जस्तै कक्षा कोठा सफा छ, ठिक छ, सफा छैन सबै साथी मिलेर सफा गर्नुहोस्। अनि शौचालय सफा छ, त्यस्तै सफा राख्ने गर्न पर्यो। छैन भने त्यसलाई तुरुन्तै सफा गर्न पर्यो। शौचालयबाट त विभिन्न रोगहरू झन् फैलन्छन् नि, है? ल अब यो परियोजना कार्य तपाईँले गर्नुहोस् अनि गरेर साथीभाइ बिच छलफल गर्नुहोस्, है त? अब हामीले यो वातावरणीय सरसफाइ र यसको महत्त्वसँग सम्बन्धित रहेर एउटा छोटो अभ्यास पनि गरौँ, है त? ल यता हेर्नुहोस् त, अभ्यास गरौँ भनिएको छ। अनि खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। यी शब्दहरू देखाइएका छन्। शब्दहरूमा सर्वरोगहरू, कर्तव्य, सुरक्षित पानी, दूषित हावा आदि देखाइएको छ। हामीले पढेको आधारमा पहिला तपाईँ अनुमान गर्नुहोस् र तपाईँको अनुमान मिल्छ कि मिल्दैन त्यसपछि हेर्नुहोस्, है त? ल पहिलो नम्बर हेर्नुहोस् त, वरपरको वातावरण सफा राख्नु हामी सबैको के होला? ल तपाईँ अनुमान गर्नुहोस्। ल हेर्नुहोस् है त, तपाईँको अनुमान मिल्यो मिलेन? कर्तव्य हो, हामीले गर्नै पर्ने, त्यसलाई कर्तव्य भनिन्छ, है त? हामीले गर्नै पर्छ। वरपरको वातावरण सफा राख्नु हामी सबैको कर्तव्य हो। अनि अर्को हेर्नुहोस् त, सफा वातावरणले फोहोर र दुर्गन्धबाट फैलन सक्नेबाट सुरक्षित राख्छ। फोहोर र दुर्गन्धबाट के फैलिन्छ तपाईँले अनुमान गर्नुभयो होला। ल सरुवा रोगहरू जुन एउटा व्यक्तिबाट अर्कोमा सर्छ। वातावरण दूषित हुँदा झाडा पखाला, आउँ, टाइफाइड जस्ता रोगहरू सर्छन् भनेर हामीले भनेका थियौँ। त्यस्तो रोगहरूबाट सुरक्षित राख्छ। अनि सफा वातावरणबाट के प्राप्त गर्न सकिन्छ होला? स्वच्छ र सुरक्षित पानी प्राप्त गर्न सकिन्छ। अब अर्को हेर्नुहोस् त, अब यो झाडा पखाला, आउँ, हैजा जस्ता रोगहरू केबाट लाग्छ होला? ल यस्ता रोगहरू दूषित पानीबाट लाग्छ। हामीले दूषित पानी खाएमा झाडा पखाला लाग्ने, आउँ, हैजा जस्ता रोगहरू फैलने हुन्छन्। ल हामीले योसँग सम्बन्धित एउटा अभ्यास पनि गऱ्यौँ। अब यसै गरेर तपाईँले यस पाठसँग सम्बन्धित तपाईँको पाठ्यपुस्तकका अभ्यासहरू पनि गर्नुपर्छ नि, गर्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू,
आज हामीले वातावरणीय सरसफाइ अन्तर्गत वातावरण सरसफाइ भनेको के हो, हामीले हाम्रो वरपरको वातावरण कसरी सफा गर्ने, वातावरण सरसफाइको के महत्त्व छ, वातावरण सरसफाइ हुँदा, वातावरण स्वच्छ हुँदा हामीले वातावरणबाट प्राप्त हुने स्वच्छ हावा, स्वच्छ पानी प्राप्त गर्न सक्छौँ। वातावरण सफा भएमा विभिन्न रोगहरूबाट बच्न सकिन्छ। हामीले वातावरण सफा गर्नु हाम्रो कर्तव्य हो भन्ने बारे चर्चा गऱ्यौँ। यससँग सम्बन्धित परियोजना कार्यको बारेमा चर्चा गऱ्यौँ र छोटो अभ्यास पनि गऱ्यौँ। यो कक्षा लिइसकेपछि तपाईले आफ्नो घर वरपर आफ्नो विद्यालयको वातावरण सफा राख्नुहुनेछ अनि आफ्नो समाज घरलाई सभ्य बनाउनु हुनेछ र वातावरण सरसफाइ सँगसँगै आफ्नो व्यक्तिगत सरसफाइमा पनि ध्यान दिनुहुनेछ। आजको कक्षा यहीं समाप्त हुन्छ। फेरि अर्को कक्षामा भेटौँला। हस्त, धन्यवाद, नमस्कार।